नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा साथमा छु म गोविन्द धिताल। सुरुमा यस प्रसारणका प्रमुख समाचार। लगातारको वर्षापछि आएको बाढी र पहिरोले देशभरको जनजीवन प्रभावित, 2 जनाको मृत्यु, 6 जना बेपत्ता। वर्षा जारी रहेकोले सतर्क रहन आग्रह। रोल्पामा भएको बस दुर्घटनामा 4 जनाको मृत्यु, 11 महिनाको शिशुसहित 15 जना घाइते। घाइतेहरूको विभिन्न अस्पतालहरूमा उपचार हुँदै। सुन तस्करी सहित हाल अनुसन्धान भइरहेका सबै प्रकरणमा जोसुकै संलग्न भए पनि कारबाहीको दायरामा ल्याउने गृहमन्त्रीको प्रतिबद्धता। गृहमन्त्रीको जवाबपछि पनि संसदमा एमालेको अवरोध कायमै। भान्सामा नियमित रूपमा प्रयोग हुने गोलभेडाको मूल्य आकाशिएपछि उपभोक्ता मारमा। गोलभेडा भारत निर्यात भएसँगै व्यापारीले अस्वाभाविक मूल्य बढाएको किसानको गुनासो। युक्रेनको पोक्रोभ सहरमा रुसको मिसाइल आक्रमण, 7 जनाको मृत्यु, कैयौं घाइते, धेरै भवनहरू क्षतिग्रस्त। समाचार अब विस्तारमा। भारी वर्षाका कारण पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु भएको छ। 6 जना बेपत्ता भएका छन्। पहिरोका कारण दर्जनभन्दा बढी सडकहरू अवरुद्ध भएका छन्। सडक अवरुद्ध हुँदा कतिपय ठाउँमा यात्रुहरू अलपत्र परेका समाचारहरू हामीलाई हाम्रा संवाददाताहरूले पठाउनु भएको छ। सोमबारदेखि भएको लगातार वर्षाका कारण देशका विभिन्न ठाउँमा गएको बाढी पहिरोमा परि 2 जनाको मृत्यु भएको छ। 6 जना बेपत्ता भएका छन्। बाढी पहिरोमा परि 3 जना घाइते भएका छन्। पूर्वी मकवानपुरको बागमती गाउँपालिका 5 मा पहिरोले घर बगाउँदा 1 जनाको मृत्यु भएको छ भने 6 जना बेपत्ता भएका छन्। बागमती गाउँपालिका 5 भोरलेनी स्थित सिक्रे दोभानमा भल बाढीसहित आएको पहिरोले बगाएर काभ्रे घर भएका सञ्चमाया यान्ताङको मृत्यु भएको हो। पहिरोसँगै बगेको घरलाई घर नजिक रहेको खोलामा आएको बाढीले बगाएको थियो। उता धनुषामा बाढीमा डुबेर 1 युवकको मृत्यु भएको छ। धनुषाको मिथिला नगरपालिका 2 स्थित बहसी खोलामा आएको बाढीमा डुबेर मिथिला नगरपालिका 1 आनन्दपुरका अजय यादवको मृत्यु भएको हो। मकवानपुरमा पहिरोमा परि बेपत्ता भएका 6 जनाको खोजी कार्य जारी रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार भारी वर्षाका कारण 14 वटा घटनाहरू भएका छन्। पहिरोका कारण विभिन्न सडक खण्डहरू केही समय अवरुद्ध हुन पुगे। आज बिहानैदेखि पहिरोका कारण अवरुद्ध मुगलिङ नारायणघाट सडक खण्ड बेलुकाबाट 2तर्फी रूपमा सञ्चालनमा आएको छ। यस्तै भीमदत्त पासाङ लामो बीपी राजमार्ग लगायत सडक अवरुद्ध भई सडकहरू एकतर्फी रूपमा सञ्चालनमा ल्याइएको छ। हेटौडा काठमाडौँ जोड्ने कान्ति लोकपथ पनि अवरुद्ध भएको छ। कैलाली गोदावरी नगरपालिका 4 बुढीतोला र चुरे गाउँपालिका 5 गोपालेमा सडक भत्किँदा भीमदत्त राजमार्ग अवरुद्ध हुन पुगेको छ। यता प्युठानको माण्डवी गाउँपालिका 1 गर्जेनीमा भालुवाङ सडक खण्ड अवरुद्ध रहेको प्रहरीले जनाएको छ। पाल्पाको 3औं गाउँपालिका 3 ड्याम साइटमा पहिरो झर्दा सिद्धार्थ राजमार्ग केही समय अवरुद्ध हुन पुग्यो। केही समयका लागि एकतर्फी रूपमा सञ्चालनमा ल्याइएको उक्त राजमार्ग पुनः अवरुद्ध भएको छ। सयौं सवारी साधनहरू बाटैमा रोकिएका छन् भने यात्रुहरू घण्टौंदेखि सडकमा अलपत्र परेका खबरहरू प्राप्त भएका छन्। अविरल वर्षाका कारण यता बकैया खोलामा आएको बाढीले ड्याम भत्काउन थालेपछि स्थानीयहरू त्रासमा छन्। निजगढ गाउँमा खोला पस्न नदिन बनाइएको ड्याम खोलाले भत्काउन थालेपछि नियन्त्रणको प्रयास भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाले बागमती नदी र कमला नदी आसपासमा जल सतह खतराको लेभलभन्दा माथि रहेकोले उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। लगातारको वर्षाले पहाडी र विकट जिल्लाहरूमा मात्रै समस्या पारेको छैन, राजधानी काठमाडौँमै पनि ठूलो समस्या सिर्जना गरिदिएको छ। गैरातीदेखि काठमाडौँमा परेको वर्षा र बाढीले खोला किनाराका बासिन्दाहरू प्रभावित भएका छन्। बागमती र सहायक नदीमा पानीको बहाव बढ्दा खोला ओरपरका घरहरू डुबानमा परेका छन्। काठमाडौँ उपत्यकाका कतिपय पसल तथा व्यावसायिक फार्महरूमा बाढी पसेर क्षति समेत पुगेको छ। सोमबार राति परेको पानीले ललितपुरको सानेपा स्थित राम मन्दिर नजिकै रहेको बस्तीमा बाढी पस्यो। त्यहाँ रहेको राज पेपर कन्सर्नमा बाढी पस्दा विभिन्न स्टेसनरी सामानमा क्षति पुग्यो। एक थोपा पानीले नै असर गर्ने कागज राख्ने ठाउँमै बाढी पसेपछि क्षति थपियो। सबैभन्दा बढी काम हुने समयमै धेरै कागज भिज्दा ठूलो क्षति भएको सञ्चालक बताउँछन्। अहिले हाम्रो यो कफी फ्याक्ट्रीहरूको 90% त नभनौँ 60% काम यो साउन महिनामा मात्रै हुन्छ। 40% हामी वैशाखमा अलिकति अनि 20% मात्रै अरू महिनामा हुने कुरा हो। यो साउन भएको हुनाले भर्खरै अब आज 22-23 गते भयो।
यो हिसाबले हाम्रो एकदमै सामान भरिभराउ छ। बाढीले त्यस क्षेत्रका 1 दर्जन भन्दा बढी व्यापारीका सामानमा क्षति पुगेको छ। स्थानीयका अनुसार केही दशक अगाडिसम्म त्यस क्षेत्रमा बागमती नदी फराकिलो थियो, तर सडक लगायतका संरचना निर्माणले खोला साँगुरिएपछि बस्तीमा पानी पसेको स्थानीय बताउँछन्। पहिला त खोला यहीँसम्म थियो नि, पुरै यहाँदेखि वहाँसम्म बग्थ्यो, मजाले सल्ल बग्थ्यो, किनार पनि यही थियो पहिला। अहिले धेरै चाहिँ खोला सानो गरिदियो, खोला कता जाने कता जाने, अनि यतै भटाइदियो, नअट्ने भयो नि त्यो। अनि ठुलो खोला गरिदिएको बाटोहरू अट्थ्यो, अहिले सानो दिएर खोला गरिदिएपछि त अनि कता कहाँ जाने त्यो। यस्तै काठमाडौँको बल्खु खोला नजिकै रहेको बल्खु फलफुल तथा तरकारी बजारमा पनि बाढी पस्यो। 81 बाढी पस्दा त्यहाँ रहेका व्यापारीहरूले बेच्न राखेका तरकारीहरू उठाउन भ्याएनन्। व्यवसायीहरू पनि वर्षै साल यस्तो हुँदा धेरै मारमा परेका छन्। एकैजनाको 50-60 हजारदेखि 80-90 हजार लाखसम्मको तरकारी चाहिँ यहाँ बगेको छ। अझ लसुन प्याजहरू राख्नेहरूको, अदुवाहरू राख्नेहरूको त अब त्यहाँ 20 लाखको हुन्छ। अब त्यो पनि सबै डुबेर बिग्रिया छ। सरकारले नि यो चाहिँ अब यस्तो यो खोला छेउछाउमा भएका बजारहरूलाई चाहिँ अलिकति व्यवस्थित रूपमा सञ्चालन गरेर राम्रोसँग अलि वालहरूलाई अलि हाइट बनाएर लाएर अलि अग्लो बनाएर लाउन सक्यो भने चाहिँ अलिकति हामी व्यापारीहरूलाई पनि अलिकति सहज हुन्छ कि भन्ने जस्तो लाग्छ मलाई। खोला वरपर रहेका सुकुम्बासी बस्तीमा बाढी पसेपछि उनीहरूलाई अन्यत्र सारिएको थियो। यो पारेको सुकुम्बासी छ नि, त्यहाँको यो बल्कुको सुकुम्बासी सब पुरै गयो। त्रिमाती पुलिसले लिएर गएको अनि सामान तमान सबै त्यो भएछ, बगेर गएछ। यी त केही उदाहरण मात्र हुन्। काठमाडौँ उपत्यकामा रहेका बागमती, विष्णुमती, टुकुचा, धोबी खोला, हनुमन्ते लगायतका खोलामा पानीको बहाव बढेपछि यी खोलाहरूको किनारामा रहेका अधिकांश बस्ती प्रभावित भएका छन्। सामाखुसी, अनामनगर, च्यासल तथा भक्तपुरको विभिन्न ठाउँमा समेत डुबानमा पर्दा र घरभित्रै पानी पस्दा स्थानीय बिहानैदेखि घरबाट पानी निकाल्न र आफ्नो सामान सुरक्षित राख्नेतर्फ व्यस्त देखिएका थिए। खोलाहरूको प्राकृतिक बहावमा अवरोध पुर्याउने गरी अव्यवस्थित बस्ती बसाल्ने, सडक बनाउने, खोलालाई साँघुरो बनाउने तथा अन्य पूर्वाधार निर्माणका कामहरू गर्ने गरिएकाले पनि काठमाडौँमा वर्षेनी डुबानको समस्या बढ्दै गएको छ। क्यामेरामा शिव पङ्गेनीको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन। नेपालमा जारी मनसुनी प्रणाली पर्सि बिहिबारसम्म रहनेछ। जल तथा मौसम विज्ञान विभाग बाढी पूर्वानुमान महाशाखाका अनुसार भारत हुँदै नेपाल आइपुगेको यो प्रणालीका कारण भोलि रातिसम्म भारी वर्षा हुने र पर्सिबाट कम हुँदै जानेछ। मनसुनको न्यून चापिए रेखा सदर स्थानभन्दा उत्तरतिर नेपालतर्फ रहेका कारण हाल मुलुकभर पानी परिरहेको छ। कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेश बाहेकका अन्य प्रदेशहरूमा पानी पर्दा जनजीवन अस्तव्यस्त बनेको छ। ठूला र साना खोलाहरूमा पानीको बहाव बढ्दा बाढीको अवस्था सिर्जना भएको छ। यसले गर्दा मुलुकभरका विभिन्न राजमार्गमा पहिरो जाँदा यातायात अवरुद्ध भएको छ। सोमबारदेखि सुरु भएको यस प्रणालीले बिहिबारसम्म पानी पार्ने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। तर यो प्रणालीमा दिउँसो हल्का र राति भारी वर्षा हुने महाशाखाको भनाइ छ। सोमबार राति सबैभन्दा बढी मध्य प्रदेशका जिल्ला बारा, धनुषा तथा सर्लाहीमा वर्षा भएको छ। यसैगरी बागमती प्रदेशको काठमाडौँ र आसपासका क्षेत्रमा 186 देखि 226 मिलिमिटर पानी परेको छ। यसैगरी गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशको तराई क्षेत्रमा समेत ठूलो वर्षा भएको छ। सुदूरपश्चिम प्रदेशका केही पहाडी जिल्लामा पनि हल्का वर्षा भएको महाशाखाले जनाएको छ। बागमती, लुम्बिनी, गण्डकी तथा मध्य प्रदेशका अधिकांश जिल्लाहरूमा भारी वर्षा हुने भएका कारण ती क्षेत्रहरूमा सतर्कता अपनाउन पनि बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। यो वर्षा चाहिँ मध्य प्रदेश, त्यस्तै बागमती, गण्डकी, लुम्बिनी प्रदेशमा चाहिँ बढी फोकस छ। त्यो भएर ती स्थानहरूमा चाहिँ कतिपय स्थानमा भारीदेखि अति भारी वर्षा पनि भएको छ। 230 मिलिमिटर, 40 मिलिमिटर पनि बढी वर्षा भएको छ। जस्तै सिन्धुली भयो, त्यस्तै हाम्रो यो सिन्धुली, अनि त्यस्तै चाहिँ बारा, त्यस्तै यतापट्टि गण्डकी प्रदेश पर्वततिर होइन, यता मकवानपुर भयो होइन, त्यस्तै दाङ एरियाहरू, पर्वत, यी स्थानमा चाहिँ भारी वर्षा पनि भएको अवस्था बुझिन्छ। र दिउँसोको हकमा केही चाहिँ वर्षा रोकिएको जस्तो हुन्छ, तर फेरि राति भोलि बिहान फेरि वर्षा आउन सक्ने देखिन्छ। त्यसो भने आज र भोलिको हकमा चाहिँ अलिकति मनसुन सक्रिय छ। पर्सिबाट क्रमशः चाहिँ केही सुधार हुँदै जान्छ।
महाशाखाका अनुसार नेपालमा मध्यम मनसुन जुन महिनादेखि सुरु भएर सेप्टेम्बर अन्तिमसम्म रहने गर्दछ। यो समयमा जुनसुकै बेला पनि वर्षा हुन सक्ने भएका कारण बाढी पहिरो तथा अन्य क्षतिबाट सुरक्षित रहन सबैले पूर्व तयारीका साथ आआफ्नो स्थानमा सतर्कता अपनाउन आवश्यक रहेको महाशाखाले जनाएको छ। क्यामेरामा प्रदुन्न ढुङ्गेलका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। बाढी पहिरोको प्रसंगपछि एउटा दुर्घटनाको प्रसंग। रोल्पाको त्रिवेणी गाउँपालिका 7 रेचीमा आज भएको बस दुर्घटनामा 4 जनाको मृत्यु भएको छ। 11 महिनाको शिशुसहित 15 जना घाइते भएका छन्। रोल्पाको बागमाराबाट दाङको घोराहीका लागि छुटेको बस रेची भन्ने ठाउँमा दुर्घटना हुँदा माडी गाउँपालिका 4 का 50 वर्षीय गोरख डाङ्गी, डाङ्गीका श्रीमती 46 वर्षीय हस्त डाङ्गी र माडी गाउँपालिका 2 का 22 वर्षका प्रकाश बाठा तथा परिवर्तन गाउँपालिका 3 का 45 वर्षीय भक्त बहादुर विकको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय रोल्पाका सूचना अधिकारी प्रहरी निरीक्षक प्रकाश भूषालका अनुसार सबलाई पोस्टमार्टमका लागि रोल्पा अस्पताल लगिएको छ भने घाइतेहरूको दाङस्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। घाइते मध्ये 2 जनाको अवस्था गम्भीर छ। घाइते हुनेहरूमा अधिकांश रोल्पाको माडी गाउँपालिकाका रहेका छन्। यस्तै सामान्य घाइते समेत रहेका दाङ घोराही 12 निवासी 24 वर्षीय चालक हुमराज बस्नेतलाई भने प्रहरीले नियन्त्रणमा लिएको छ। दुर्घटनामा चालकको लापरवाही देखिएकाले नियन्त्रणमा लिई अनुसन्धान भइरहेको रोल्पाका प्रमुख जिल्ला अधिकारी परमानन्द घिमिरेले जानकारी दिनुभयो। तीव्र गतिका कारण अनियन्त्रित भई बस घुम्ती सड़कबाट करिब 100 मिटर तल खसेको थियो। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। विज्ञापनपछि अब बाँकी समाचार। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सुन तस्करी सहित हाल अनुसन्धान भइरहेका सबै प्रकरणमा संलग्न जोसुकैलाई कारबाहीको दायरामा ल्याउन सरकार पछि नहट्ने बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सुन तस्करी प्रकरणका विषयमा सांसदहरूले उठाउनु भएको प्रश्नको जवाब दिनुहुँदै गृहमन्त्री श्रेष्ठले माओवादी वा जुनसुकै दलको भए पनि दोषीलाई नछान्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। गृहमन्त्रीले सिआइबीलाई अनुसन्धान गर्न र जे तथ्य प्रमाणले देखाउँछ त्यसको आधारमा अभियोजन प्रक्रियामा जान भनिएको छ भन्नुभयो। सिआइबीको लागि अब 40 दिन मध्ये 5 दिन जति चाहिँ सरकारी वकिलको कार्यालयमा जान्छ। 35 दिन सिआइबीले काम गर्न पाउँछ। त्यति काम गर्दा उसले पहिचान गर्छ दोषीहरूलाई, यसको नेक्ससलाई र कारबाहीको दायरामा ल्याउन सक्छ भन्ने हामीलाई विश्वास छ। त्यो भएन भने त्यतिखेर छलफल गरौँ, बहस गरौँ। किन हामी त पहिला हेऱ्यौँ नि त। यो चाहिँ अनुसन्धान गरेर आफै अभियोजन गर्ने प्रक्रियामा नदिएर कुनै समितिको प्रतिवेदन गर्ने र त्यो प्रतिवेदन लागू गर्ने र नगर्नेको चाहिँ अर्को चाहिँ व्यथामा हामी किन जाने। राज्यको जुन निकायले अनुसन्धान गर्छ र उसैले अभियोजन गर्न सक्छ त्यसलाई नै दिनु पर्यो नि। अहिले त त्यो भएन। त्यहाँ दुर्नियत देखा पर्यो अपराधी लुकाउने भने अनि त्यस पछाडि ल नयाँ सिराबाट जाउँ भनेर बहस गर्नु उपयुक्त हुने होइन र। जो दोषी छन् तथ्य प्रमाणले भेट्दा दोषी देखियाहरू सबै कारबाहीको दायरामा आउँछन्। अहिले छानबिन भइरहेको र विगतमा समातिएका सुन प्रकरणमा समेत माओवादीका नेताहरू संलग्न रहेको कुरा आइरहेको भन्दै सांसदहरूले प्रश्न उठाउनु भएपछि गृहमन्त्री श्रेष्ठले अनुसन्धान तथ्य प्रमाणले दोषी देखाउँछ भने कोही छुट्नेवाला छैनन् भन्नुभयो। प्रकरणमा संलग्न भएका कसैलाई नछान्ने गृहमन्त्री श्रेष्ठको प्रतिबद्धता थियो। शीर्ष नेतृत्व तहमा भएको छलफलमा सहमति बनेपछि सुरु भएको प्रतिनिधि सभाको बैठक फेरि अवरुद्ध भएको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठले बैठकमा सुन तस्करीको सम्बन्धमा भएको सरकारी काम कारबाहीको बारेमा जानकारी दिनुभए पनि जवाब चित्त नबुझेको भन्दै एमाले बैठकमा नाराबाजी गर्यो। एमालेको नाराबाजीपछि सभामुखले बैठक भोलि दिउँसो 1 बजेसम्मका लागि स्थगित गरेको घोषणा गर्नुभयो। यसअघि बैठकको सुरुमा एमालेका सांसदले सुन तस्करीको घटनाबारे अध्ययन गर्न उच्चस्तरीय छानबिन समिति गठनको माग दोहोर्याउनु भएको थियो। एमालेका सांसद योगेश भट्टराईले सुन तस्करीको जरोसम्म पुगेर घटनामा संलग्नलाई कारबाहीको दायरामा ल्याउन माग गर्दै उच्चस्तरीय समिति गठन हुनुपर्ने विषयमा विमति राख्न आवश्यक नभएको धारणा राख्नुभयो। उहाँले सार्वजनिक लेखा समितिको बैठकले पनि समिति गठन गर्न सरकारलाई गम्भीर ध्यानाकर्षण गराएको स्मरण गराउनु भयो। फिल्ड कमिसनरले मानेको छैन कि फिल्ड कमिसनरको
सूचना तपाईँले भेरिफाई गर्नुभएको छैन। हामीलाई गम्भीर शङ्का छ। त्यसकारण गृहमन्त्रीजीसँग पनि बयान कसले लिन्छ? के सिआइबीले लिन्छ? के राजस्व अनुसन्धान? बैठकको शून्य समयमा धारणा राख्दै नेपाली काङ्ग्रेसका सांसद विश्वप्रकाश शर्माले सुन तस्करी प्रकरणको विषयमा सरकारी निकायले गर्ने छानबिनमा अविश्वास गर्न नहुने बताउनु भयो। उहाँले सुन तस्करी प्रकरणमा सरकारी निकायले छानबिन र अनुसन्धान गरिरहेकोले संयमित र धैर्य कायम गर्न समेत प्रतिपक्षका सांसदहरूलाई आग्रह गर्नुभयो। कानुन र संविधानले बलियो बनाएको संस्थामाथि अविश्वास उत्पन्न हुने कारण समेत खोज्नुपर्ने सांसद शर्माको भनाइ थियो। सहमतिको बीचबाट बनेका आयोगहरू नै सबै विषयको अनुसन्धान गर्नका लागि सक्षम छन् या हामीले अध्ययन गरेका, अनुसन्धान गरेका, अपराध अनुसन्धानको गहिराईमा पुगेर अनुसन्धान गरेर सक्षम भएर दक्षिण एसियामै प्रसिद्धि हासिल गरिसकेको नेपाल प्रहरीलाई विश्वास गर्ने, सिआइबीलाई विश्वास गर्ने, हामीले स्थापित गरेका संस्थाहरूलाई विश्वास गर्ने भन्ने समाज बनाउन चाहन्छौँ। हामी कस्तो लोकतन्त्र बनाउन चाहन्छौँ जुन लोकतन्त्रमा राजनीतिक दलहरूको बिचमा हाम्रो बिचमा समझदारी हुन्छ र कुनै छानबिन हुन्छ अनि लोकतान्त्रिक संविधानले परिकल्पना गरेका संस्थाहरू चाहिँ ठुलो हेरेर हाम्रो छानबिनलाई हेरेर पर्खेर बस्छन्। हामी कस्तो समाज, हाम्रो कस्तो राज्य प्रणाली बनाउन चाहन्छौँ। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले अवैध रूपमा भइरहेको सुनको तस्करलाई रोक्न वर्तमान सरकारले चालेको कदमलाई सहयोग गर्न प्रतिपक्षलाई केले रोक्यो भनेर प्रश्न गर्नुभयो। सांसद पौडेलले संविधानमा व्यवस्था भएका संरचनाहरूलाई पार्टी विशेषका संस्थाका रूपमा नबुझ्न आग्रह पनि गर्नुभयो। मन्त्री हुनुहुन्थ्यो तर सुन आउने जाने त भएकै रहेछ, सुनको व्यापार त त्यहाँ भएकै रहेछ। तर यही सरकारले खोजेर, यही सरकारले सार्वजनिक गरेर यो प्रकरण रोक्नुपर्छ भनेर आएको कुरालाई माननीय प्रतिपक्षजी, माननीयजीहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूलाई स्वागत गर्नको निम्ति, यो प्रकरणलाई सहयोग गर्नको निम्ति तपाईँहरूलाई केले छेक्यो? केले छेक्यो? राम्रो कामलाई त राम्रो भन्न सक्नु पर्यो नि। योभन्दा पहिला खोजिएको भए पनि त हुन्थ्यो। राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले संसद अवरोध गरेर 3 दलबीच हुने छलफलबारे असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले यो 20 दिनमा अनुसन्धानलाई प्रभावित हुने किसिमका कैयौं क्रियाकलापको निगरानी कसले गरिरहेको छ भनी प्रश्न गर्नुहुँदै सुन प्रकरणमा सत्तारूढ दलका नेताहरू संलग्न भएको आशंका भए उहाँहरूमाथि पनि छानबिन गर्नुपर्ने माग राख्नुभयो। नि पस्न सक्दैन। क्विन्टलका क्विन्टल छिर्न दिने ती निकायहरू के हुन्? ती निकायहरूले भविष्यमा आफ्नै अन्डरमा हुन लागिरहेको इन्भेस्टिगेसनमा प्रभाव पार्दैनन् भन्ने कुराको सुनिश्चितता मलाई मेरा गृहमन्त्रीले संसदको रोस्ट्रमबाट दिनुपर्छ। बैठकमा राप्रपाका राजेन्द्र लिङदेनले शीर्ष दलहरूले संसदलाई बन्धक बनाएको भन्नुहुँदै स्वतन्त्र आयोग गठन नहुनुको कारणबारे सरकारले जवाफ दिनुपर्ने बताउनु भयो। तपाईले संविधान, निर्वाचन प्रणाली त्यस्तो परिकल्पना गर्नुभयो, तर यहाँ अहिले आएर संसदको संरचना पनि त्यो बन्यो, तर केही दलहरू मिलेर पुरै देशलाई, संसदलाई बन्धक बनाउन मिल्छ? यो 3टा दलको बन्धक बन्न मिल्छ? तपाईहरू रातारात सल्लाह गर्ने, 3टा दलले निर्णय गर्यो भनेपछि हामी लुरु पछि लाग्नुपर्ने? यही साउन 3 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अवैध रूपमा बाहिरिएको र पक्राउ परेको करिब 100 किलो सुन तस्करीका सम्बन्धमा उच्चस्तरीय छानबिनको माग गर्दै एमालेले सदनको अवरोध जारी राखेपछि प्रमुख 3 दलका शीर्ष नेताको बैठक बसेको थियो। उक्त बैठकमा शीर्ष नेता सदन सञ्चालनमा सकारात्मक भएपछि आजको प्रतिनिधि सभाको बैठक बसेको हो। तर बैठक अवरुद्धको श्रृङ्खला एमालेले कायमै राखेको छ। सरकारले बैंक कसुर तथा सजाय दोस्रो संशोधन विधेयक संसदमा पेश गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले साइबर सुरक्षा नीति पनि स्वीकृत गरेको छ। यस्तै बैठकले 5 रुपैयाँको 15 करोड थान सिक्का निकाल्ने भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा बसेको बैठकले सिक्का टकमरी गर्न वा निकाल्न राष्ट्र बैंकलाई स्वीकृति दिएको सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभएको छ। को प्रस्तावमा रु 5 दरका 15 करोड थान सिक्का टकमरी गर्न नेपाल राष्ट्र बैंकलाई स्वीकृति दिने भन्ने निर्णय भएको छ। र अर्को आज हाम्रो बहुप्रत्यक्ष जस्तो पनि थियो, साइबर सुरक्षा नीति स्वीकृत भएको छ क्याबिनेटबाट।
र त्यसै गरेर बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक संसदमा पेश गर्नको निम्ति पनि स्वीकृति दिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सामुदायिक रेडियोहरूको नवीकरण शुल्क र जरिवाना शुल्क मिनाहा गर्ने बताउनु भएको छ। सामुदायिक रेडियोहरूको नवीकरण शुल्क र जरिवाना शुल्क चर्को भएको भन्दै यसलाई नीतिगत रूपमा व्यवस्थापन गरिने समेत बताउनु भयो। मन्त्री शर्माले दक्षिण एसियाली सामुदायिक रेडियो सम्मेलनमा बोल्दै सामुदायिक रेडियोका क्षेत्रमा भएका समस्या नीतिगत रूपमा हटाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपालको राजनैतिक तथा सामाजिक परिवर्तनमा सामुदायिक रेडियोले महत्वपूर्ण भूमिका खेलेको भन्दै यसको संरक्षणको आवश्यकता रहेको उहाँले औल्याउनु भयो। साथै सामुदायिक अर्थात् उनीहरूलाई धेरै चर्को आर्थिक समस्या पर्यो। त्यो परेको हुनाले अहिले हामीले सञ्चार मन्त्रालयबाट अर्थ मन्त्रालयमा एउटा प्रस्ताव पनि पठाएका छौँ र नवीकरण शुल्क र जरिवाना शुल्क यसपटकलाई मिनाहा गर्नु पर्यो भनेर र अर्को पटकबाट हामी नीतिगत रूपमा यसको समाधान गर्ने प्रक्रियामा अगाडि बढेका छौँ। सामुदायिक रेडियो सम्बन्धी दक्षिण एसियाली मुलुकहरूमा भएका नीतिगत व्यवस्थाका विषयमा बुझ्न र सिक्न सम्मेलन महत्वपूर्ण भूमिका खेल्ने मन्त्री शर्माको भनाइ थियो। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। विज्ञापनपछिको बाँकी समाचारमा यहाँहरूलाई पुनः स्वागत छ। चिकित्सा शिक्षाका सम्बन्धमा दुईवटा सरकारी निकाय र ती निकायका ऐनबीच तालमेल मिलेको छैन। कानुनी एकरूपता नहुँदा एकातर्फ हजारौं विद्यार्थी अध्ययनबाट वञ्चित भएका छन् भने अर्कोतर्फ नेपालमा बन्द गरेका विषयहरू पढाउने भन्दै सीमावर्ती क्षेत्रमा पूर्वाधार बिना खुलेका शैक्षिक संस्थाका नाममा करोडौं रुपैयाँ विदेशिन थालेको छ। चिकित्सा शिक्षा आयोग सम्बन्धी ऐनका कारण मुलुकभरका 200 भन्दा बढी नर्सिङ लगायतका चिकित्सा विषय पढाउने शिक्षालयहरू बन्द भएका छन्। चिकित्सा शिक्षा आयोगको ऐनमा स्वास्थ्य शिक्षा सम्बन्धी कार्यक्रम सञ्चालन गर्नका लागि आफ्नै 100 शय्याको अस्पताल सञ्चालन हुनुपर्ने व्यवस्था छ। यसैगरी प्रत्येक कार्यक्रमका लागि समेत बेग्ला बेग्लै अस्पताल सञ्चालन गर्नुपर्ने प्रावधानका कारण ती शिक्षण संस्था बन्द भएको भनाई सञ्चालकहरूको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट सम्बन्धन प्राप्त कलेजहरू 117वटा छन्। त्यो मध्ये 73वटा नर्सिङ कलेजहरू बन्द छन्। लगभग 62% देशका 62% नर्सिङ कलेजहरू चिकित्सा शिक्षा ऐनको त्यो 100 शय्याको आफ्नै अस्पताल चाहिने भन्ने व्यवस्थाको गलत व्याख्याको कारणले बन्द छन्। बन्द हुनुभन्दा अगाडि चाहिँ हामीसँग लगभग 4000 भन्दा माथि 4047 हाम्रो बेड क्यापासिटी थियो, भर्ना हुने क्यापासिटी थियो पिसिएल नर्सिङको। अहिले चाहिँ गत साल हामीले 1800 मात्रै विद्यार्थी भर्ना गर्न सक्यौँ। यो वर्ष 50वटा कलेज भनेपछि 50को 2000 विद्यार्थी मात्रै यो वर्ष हामीले भर्ना गर्न सक्छौँ। आयोगका कारण ती संस्था बन्द भए पनि सीमावर्ती क्षेत्रमा नेपाली विद्यार्थीलाई लक्षित गर्दै दर्जनौं शिक्षालयहरू पूर्वाधार लगायत अन्य सुविधाविहीन अवस्थामा खुलिसकेका छन्। त्यहाँ पढ्न जानका लागि विद्यार्थीलाई रोक्न नसकिने अवस्था रहेको र यसबाट करोडौं रुपैयाँ विदेशिन थालेको दाबी सञ्चालकहरूको छ। हामी कहाँ प्र्याक्टिकल गरेर हाम्रो यहाँका नर्सिङ काउन्सिलले हाम्रो मापदण्ड हेरेका छन्, हाम्रो विद्यार्थीको क्वालिटी हेरेका छन्। त्यो हेर्दा पनि हामी अयोग्य उत्पादन गर्ने निकायका रूपमा डेभलप भयौँ भने ती बोर्डरमा खुलेका 157 कलेज जसको कुनै किसिमको 5 बेडको अस्पताल छैन, कुनै पनि अस्पतालमा लगेर उनीहरूले प्र्याक्टिकल गर्नु पर्दैन। त्यहाँबाट आएका उत्पादनहरूले तपाईँ हाम्रो उपचारमा सहयोगी भूमिका खेल्नेछन् भोलि। चिकित्सा शिक्षा आयोगले भने ऐनमा भएको प्रावधानलाई कार्यान्वयन गरिएको बताउँदै आफ्नो शिक्षण संस्थाको स्तरोन्नति गर्नेतर्फ सिटिभिटीबाट सम्बन्धन लिएका सञ्चालकहरूले समयमै चासो नदिँदा यो समस्या देखिएको जनाएको छ। प्रद्युम्न ढुङ्गेल र शिव सिलवालका साथ रविचन्द्र पराजुली, नेपाल टेलिभिजन। संसदीय सुनवाई समितिको संयुक्त बैठकले प्रस्तावित प्रधान न्यायाधीश विरुद्धको उजुरी आह्वान गरेको छ। समितिका ज्येष्ठ सदस्य पशुपति शमशेर राणाको अध्यक्षतामा बसेको संयुक्त बैठकले 10 दिनभित्रमा उजुरी दिन आह्वान गरेको हो। उजुरी आह्वानका लागि बैठकले सरकारी सञ्चार माध्यम मार्फत सार्वजनिक सूचना जारी गर्न निर्देशन समेत दिएको छ। यसअघि हिजो बसेको संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीशमा नियुक्तिका लागि सर्वोच्चका वरिष्ठतम न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठको नाम सिफारिस गरेको थियो।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतले जलविद्युत क्षेत्रका समस्या समाधान गर्ने गरी विद्युत विधेयक ल्याउने तयारी भइरहेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको आज बसेको बैठकमा ऊर्जा उत्पादकहरूसँगको छलफलमा मन्त्री बस्नेतले विद्युत विधेयक मन्त्री परिषदमा रहेको र छिट्टै संसदमा लैजाने तयारी भइरहेको बताउनु भयो। उहाँले विद्युतको सहज आपूर्तिलाई व्यवस्थापन गर्न ट्रान्समिसन लाइन निर्माण गर्ने र उत्पादन लक्ष्य अनुसार वितरणको व्यवस्था गर्ने समेत बताउनु भयो। समितिमा बोल्ने सांसदहरूले पनि आवश्यकताका आधारमा कानून संशोधन गरी काम गर्ने र लगानी गर्ने बाटोलाई सहज बनाउनु पर्ने बताउनु भयो। छलफलमा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संघ इपानका प्रतिनिधिहरूले मुलुकमा विद्युतीय ऊर्जा विकासका लागि लगानी र वितरणको सहज वातावरण बनाउन आग्रह गर्नुभएको थियो। उहाँहरूले निजी क्षेत्रले सहज रूपमा काम गर्ने वातावरण बन्नुपर्ने, सम्बन्धित विषयमा बाझिएका ऐन कानूनहरू संशोधन गर्नुपर्ने माग गर्नुभयो। मुगुको गमगढीमा सञ्चालित खानेपानी आयोजना जीर्ण बन्दै गएको छ। यसैबीच सामान्य बाढीले पनि खानेपानीको पाइप नै बगाइदिएपछि यतिखेर गमगढीका 430 घरधुरीलाई शुद्ध पिउने पानीको समस्या भएको छ। मुगु जिल्लाको सदरमुकाम गमगढी बजारका लागि झ्यारी खोलाबाट ल्याएको खानेपानी आयोजना गत वर्षको बाढी पहिरोले छेदविच्छेद बनाइदिएपछि थोरै वर्षा हुने बित्तिकै खानेपानी अवरुद्ध हुनाले गमगढीवासीले गत वर्षदेखि पटक पटक खानेपानीको चर्को अभाव झेल्दै आइरहेका छन्। सदरमुकाम गमगढीबाट करिब 15 किलोमिटर टाढा झ्यारी खोलाको मुहानको इन्टेकदेखि बजारसम्मको पाइपलाइन जीर्ण बन्दा सामान्य वर्षाले समेत पटक पटक क्षति पुर्याउने गरेको छ। गत वर्षको बाढीले मुहानको इन्टेक समेत भत्काइदिएपछि बाढी आएको समयमा खोलाको धमिलो पानी सिधै धारामा आउने गरेकाले गमगढीमा बस्ने करिब 430 परिवारले शुद्ध पिउने पानी समेत उपभोग गर्न पाएका छैनन्। मुगुका कतिपय बस्तीहरूमा एक घर एक धारा बनिसक्दा पनि सदरमुकामवासीलाई भने यति बेला पानीको जोहो गर्न चैन खोलाका मुहान चाहर्दैमा समय बित्ने गरेको स्थानीयवासीको दुखेसो छ। पानी भर्दाखेरि लाइन लाग्नुपर्ने अनि महिनाको 200 रुपियाँ तिरेर पनि खानेपानी उपभोक्ता समितिले केरिरहेछ। एक महिनामा फिस दिएन भने 40 रुपियाँ ब्याज लगेकै छ। यत्रो दिन भइसक्यो पानी आएकै छ। मुगुमा खानेपानी तथा सरसफाई सम्बन्धी काम गर्ने दर्जनौं संघ संस्था र देशमा 3वटा सरकार हुँदा समेत सदरमुकामवासीको पिउने पानीको समस्या प्रति कसैको ध्यान पुग्न नसकेको चौतर्फी चर्चा चलिरहेको छ। लामो समयदेखि खानेपानीको समस्याको चर्चा फैलिएपछि अनुगमन गर्न गएकी छाइना रारा नगरपालिकाकी कार्यवाहक नगर प्रमुख ऐश्वर्या मल्लले समस्याबारे आफू गम्भीर बनेकाले मिलेसम्म बजेटको व्यवस्था गर्ने बताउनु भएको छ। वर्षाको कारणले गर्दा पहिरो आएर यो फोहोर आयो भन्ने कुरा सुन्यो। त्यसपछि पानी ठप्पै बन्द भयो। म चाहिँ आज अनुगमन गर्न आएँ। यो चाहिँ अब कार्यपालिकाको मिटिङ बसालेर यो खानेपानीलाई हामीले चाहिँ ध्यान दिनुपर्ने अवस्था देखेँ मैले। जीर्ण बन्दै गएको खानेपानी आयोजना पटक पटक बिग्रेर शास्ति बिहोर्दै आइरहेका सदरमुकामवासीहरूले सरोकारवालाहरूसँग स्थायी समाधान गरिदिन हुन अनुरोध गरेका छन्। कुविराज कार्की, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, मुगु। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। लगातारको वर्षापछि आएको बाढी र पहिरोले देशभरको जनजीवन प्रभावित। 2 जनाको मृत्यु, 6 जना बेपत्ता। वर्षा जारी रहेकोले सतर्क रहन आग्रह। रोल्पामा बस दुर्घटनामा 4 जनाको मृत्यु, 11 महिनाको शिशुसहित 15 जना घाइते। घाइतेहरूको विभिन्न अस्पतालमा उपचार हुँदै। सुन तस्करी सहित हाल अनुसन्धान भइरहेका सबै प्रकरणमा संलग्न जोसुकैलाई पनि कारबाहीको दायरामा ल्याउने गृहमन्त्रीको प्रतिबद्धता। गृहमन्त्रीको जवाबपछि पनि संसदमा एमालेको अवरोध कायम। भान्सामा नियमित प्रयोग हुने गोलभेडाको मूल्य आकाशिएपछि उपभोक्ता मारमा। गोलभेडा भारत निर्यात भएसँगै व्यापारीले अस्वाभाविक मूल्य बढाएको किसानको भनाइ। युक्रेनको पेस्कोभ शहरमा रुसको मिसाइल आक्रमण, 7 जनाको मृत्यु, कयौं घाइते, धेरै भवनहरूमा क्षति।
अब समाचारको अरू सिलसिला। राष्ट्रपति रामचन्द्र पौडेलसँग नेपालका लागि युरोपेली सङ्घकी राजदूत नोना डेपरेजले शिष्टाचार विदाई भेट गर्नुभएको छ। आज राष्ट्रपति भवन शीतल निवासमा भएको भेटमा नेपाल र युरोपेली सङ्घबीच रहिआएको सम्बन्ध, आपसी हित र चासोका विषयमा कुराकानी भएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। त्यस अवसरमा राष्ट्रपति पौडेलले युरोपेली सङ्घले नेपालको विकास साझेदारका रूपमा पुर्याएको सहयोगको लागि धन्यवाद दिनुभएको राष्ट्रपतिको कार्यालयद्वारा जारी गरिएको विज्ञप्तिमा उल्लेख छ। प्रत्येक वर्ष अगस्त 9 का दिन विश्वभरि आदिवासी दिवस मनाउने गरिन्छ। नेपालमा पनि विभिन्न सांस्कृतिक झाँकी तथा कार्यक्रमहरू आयोजना गरी यो दिवस मनाइँदैछ। नेपाल आदिवासी जनजाति महासङ्घको नेतृत्वमा गठन भएको मूल समारोह समितिको आह्वानमा आदिवासी जनजातिको हक, अधिकार र भाषा संस्कृतिको संरक्षण एवं प्रवर्धन सम्बन्धी विभिन्न कार्यक्रमहरू आयोजना गरिएका छन्। यसैबीच नेपाली काङ्ग्रेस निकट नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घद्वारा आयोजित कार्यक्रममा वक्ताहरूले जनजातिको भाषालाई सरकारी कामकाजीको भाषा बनाइनुपर्ने माग गर्नुभएको छ। यस्तै उनीहरूले जनजातिहरूको भाषा, संस्कृति र पहिचानको संरक्षण गर्न माग गर्नुभयो। नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। ट्र्याक खनिएको 70 वर्षपछि इलामको फिक्कल नयाँ बजार सडक कालोपत्रेको काम धमाधम भइरहेको छ। भारतको सीमा क्षेत्र जोड्ने सडक कालोपत्रे सुरु भएपछि पर्यटकको चहल पहल बढ्ने भन्दै स्थानीय उत्साहित भएका छन्। फिक्कल नयाँ बजार सडक खण्डको 10 किलोमिटर सडक अहिले कालोपत्रे भइसकेको छ। 20 किलोमिटर 200 मिटर सडक कालोपत्रे गर्ने ठेक्का सम्झौता अनुसार 500 मिटर आरसीसी ढलान पनि सकिएको हो। सडक खण्डको 9 किलोमिटर 500 मिटर सडक अहिले कालोपत्रे गर्ने गरी वर्षातका कारण रोकिएको छ। सडक वर्षात सकिएपछि असोज कार्तिकमा कालोपत्रे सक्ने निर्माण व्यवसायी दिल्ली खनालले बताउनुभयो। सडक कालोपत्रे भएपछि आन्तरिक र बाह्य पर्यटक बढ्ने विश्वास गरिएको छ। सडक कालोपत्रेले 3वटा स्थानीय तहका बासिन्दा प्रत्यक्ष लाभान्वित हुनेछन्। 53 करोड रुपियाँको लगानीमा कालोपत्रेको काम थालिएको फिक्कल नयाँ बजार जोबारी सडकको वित्तीय प्रगति 60% रहेको छ। सडक कालोपत्रेपछि सूर्योदय नगरपालिका, माइजोगमाई र सन्दकपुर गाउँपालिकावासीलाई प्रत्यक्ष फाइदा पुग्नेछ। पर्यटकको आवतजावत हुने र देशकै सबैभन्दा ठूलो आलु विकास केन्द्र जोबारी हुँदै भारत जोड्ने सडकले उत्तरी इलामका बासिन्दालाई ठूलो सहयोग पुग्ने माइजोगमाई गाउँपालिका अध्यक्ष कुशबहादुर थेबेले बताउनुभयो। त्यो कुरा त अब मान्छेको मोबिलिटी यहाँ बढ्ने बित्तिकै यहाँनिर चाहिँ होटल व्यवसायहरू विशेष गरेर चाहिँ होमस्टेहरूलाई अलिकति प्रमोसन गर्ने हो भनेदेखि यहाँ अत्यधिक रूपमा चाहिँ हामीले आय आर्जनको निमित्त चाहिँ त्यसलाई चाहिँ उपयोग गर्न सकिन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। 2010 सालमा तत्कालीन बडा हाकिम सन्तवीर लामाको नेतृत्वमा सडकको ट्र्याक खोलिएको थियो। 2076 मङ्सिरमा निर्माण सम्झौता भएको सडक झापामा रहेको प्रदेश सरकारको पूर्वाधार विकास कार्यालय मार्फत कार्यान्वयन हुँदै आएको छ। सडक कालोपत्रे भएपछि भारतसँग सीमा जोडिने भएकाले सीमा क्षेत्रका नेपाली नागरिकको पनि नेपाली बजारसम्म पहुँच पुग्नेछ। प्रत्यक्ष रूपमा भारतसँग जोडिने यो सडकका कारण भारतीय पर्यटक बढ्ने पनि विश्वास गरिएको छ। 2007 सालमै यो बाटो ल्याउने प्रयास गर्नुभएको, त्यहाँदेखि प्रयास हुँदै गर्दाखेरि विभिन्न सरकारहरू आए, नेतृत्वहरू परिवर्तन भए, तर यो बाटो कालोपत्रे हुन सकेको थिएन। कोशी प्रदेश सरकारको 53 करोडको लगानीमा कालोपत्रेको काम सुरु भएको थियो। 12 महिना यातायात सुरु हुने भएकाले उत्पादित कृषि जन्य उत्पादनलाई भारतको बजारसम्म पुर्याउन सहज हुनेछ। सुजन तिमल सिन्हा, नेपाल टेलिभिजन, कोशी प्रदेश, इलाम। अब अन्तर्राष्ट्रिय समाचार। रुसले युक्रेनमा गरेको पछिल्लो आक्रमणबाट 7 जनाको ज्यान गएको छ। रुसले युक्रेनको प्रोस्कोप्स शहरमा मिसाइल आक्रमण गरेको हो। त्यहाँ 2वटा मिसाइल आक्रमण भएको छ। आक्रमणबाट दर्जनौं मानिसहरू घाइते भएका छन्। युक्रेनी अधिकारीहरूका अनुसार घाइतेहरू कतिपय बालबालिका र महिलाहरू पनि छन्। अहिले आक्रमणस्थलमा उद्धारको कार्य जारी रहेको युक्रेनी अधिकारीहरूले जानकारी दिएका छन्। प्रोस्कोप शहर डोनेट्स्कबाट 70 किलोमिटर टाढा छ। त्यहाँ आक्रमण सुरु हुनुभन्दा पहिले 60,000 मानिस रहने गरेका थिए भने अहिले रुसी आक्रमणको त्रासले शहर प्राय खाली छ। त्यहाँका कतिपय भवनहरू क्षतिग्रस्त भएका छन्। युक्रेनले यो आक्रमणलाई आतंककारी आक्रमण भन्दै अन्तर्राष्ट्रिय समुदायसँग छानबिनको आग्रह गरेको छ। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचारको पालो।
नेपालमा उत्पादन भएको गोलभेडा भारत निर्यात हुन थालेपछि सीमावर्ती तराईका जिल्लामा मूल्य आकाशिएको छ। देशकै मुख्य व्यापारिक नाका वीरगञ्जबाट दैनिक 15 देखि 20 मेट्रिक टन गोलभेडा भारतको बिहारतर्फ निर्यात भएपछि बारा, पर्सा लगायतका जिल्लामा गोलभेडाको मूल्य आकाशिँदै गएको हो। नेपालको खुद्रा बजारमा 130 रुपियाँ प्रति किलो बिक्री भइरहेको गोलभेडा भारतमा प्रति किलो 240 रुपियाँमा बिक्री हुने गरेको छ। नेपालमा उत्पादन भएको गोलभेडा अर्थात् टमाटर भारततर्फ निर्यात हुन थालेपछि सीमावर्ती तराईका जिल्लामा यसको मूल्य आकाशिँदै गएको छ। देशकै मुख्य व्यापारिक नाका वीरगञ्जबाट दैनिक 15 देखि 20 मेट्रिक टन गोलभेडा भारतको बिहारतर्फ निर्यात भएपछि बारा, पर्सा लगायतका जिल्लामा टमाटरको मूल्य आकाशिँदै गएको हो। नेपाल भारत बीच गोलभेडाको मूल्यमा प्रति किलो 110 रुपैयाँको अन्तर भएपछि यसको निर्यात बढ्दै गएको छ। नेपालको खुद्रा बजारमा 130 रुपैयाँ प्रति किलो बिक्री भइरहेको गोलभेडा भारतमा प्रति किलो 240 रुपैयाँमा बिक्री हुने गरेको व्यापारीहरू बताउँछन्। भारतको कर्नाटका लगायतका राज्यमा अधिक वर्षाका कारण गोलभेडा उत्पादनमा कमी आएपछि त्यहाँ मूल्य आकाशिएको र नेपालबाट निर्यात सुरु भएको नेपाल फलफुल तथा तरकारी थोक व्यवसायी संघका अध्यक्ष जगुसा तुराहाको भनाइरहेको छ। उहाँले वीरगञ्ज नाका प्रयोग गरी निर्यात हुने गोलभेडा भारतको बिहार र उत्तर प्रदेशमा खपत भइरहेको बताउनु भयो। महँगो मूल्यमा बिक्री वितरण भइरहेको टमाटरको मूल्य 2 साताभित्रै सामान्य अवस्थामा आइपुग्ने अध्यक्ष तुराहाले जानकारी दिनुभयो। तरकारी सो महंगा नहीं है, तरकारी वो सिर्फ टमाटर महंगा बा। जो कि टमाटर महंगा हो के कारण हिंदुस्तान में कर्नाटका कहे वाला जगह बा, वहाँ पानी के चलते पूरा वहाँ के खेती क्षतिपूर्ति हो गई। वो के चलते जैसे ग्राहक वहाँ से सब आके यहाँ टमाटर किन के ले गए बा। पूरा हिंदुस्तान में मानते नमक नेपाल के टमाटर भी सप्लाई हो रहा है, उसके लिए टमाटर महंगा बा। और सस्ता और सब्जी तो सब सस्ता ही बा। टमाटर सँगै अदुवाको निर्यात बढेपछि नेपाली बजारमा यसको मूल्य समेत आकाशिएको छ। सामान्यतया प्रति किलो 100 देखि 150 रुपैयाँमा बिक्री वितरण हुँदै आएको अदुवा भारततर्फ निर्यात हुन थालेपछि अहिले यसको मूल्य प्रति किलो 400 पुगेको छ। विजय कुमार महतो, नेपाल टेलिभिजन, मधेस प्रदेश, पर्सा। लमजुङको मस्याङदी गाउँपालिका अन्तर्गत 4वटा गाउँमा अलैची होमस्टे सुरु भएको छ। गाउँमा अलैची अवलोकनका निम्ति नै आन्तरिक तथा बाहिरी पर्यटकहरू आउन थालेपछि पाहुनाहरूलाई लक्षित गरी कृषकहरूले व्यावसायिक होमस्टे सुरु गरेका हुन्। लमजुङको मर्स्याङदी गाउँपालिका 7 अन्तर्गत छिनखोला, सेरा, ताराचोक र लुदी गाउँमा दैनिक जसो अलैची अवलोकन गर्न आउनेहरू बढेका छन्। गाउँमा अलैची अवलोकनकै निम्ति आन्तरिक तथा बाह्य पर्यटकहरू आउन थालेपछि स्थानीयले अलैची व्यावसायिक होमस्टे सुरु गरेका हुन्। अहिले हामीले मर्स्याङदी गाउँपालिका वडा नम्बर 7 ताराचोक, लुदी, सेरा, छिनखोलालाई मध्यनजर राख्दै पर्यटनहरूलाई केन्द्रबिन्दु राख्दै अहिले अलैँची मात्र नभइकन अलैँची जडीबुडीलाई फोकस गरेर हामीले चाहिँ होमस्टे सञ्चालन गर्न गइराखेका छन्। 2 दशक अघिदेखि व्यावसायिक अलैँची खेतीमा रमाएका कृषकहरू वैकल्पिक व्यवसायको रूपमा होमस्टे सुरु भएपछि थप उत्साहित भएका छन्। गाउँमा होमस्टे व्यवस्थापन तथा कृषि पर्यटन प्रवर्धनका निम्ति गाउँपालिका सँगै इको हिमाल नेपालले विशेष सहयोग गर्दै आएको छ। एग्रो टुरिज्मसँग लिङ्क गर्न खोजेको खास कृषि र पर्यटनलाई चाहिँ कसरी सँगसँगै लान सक्छौँ भनेर उहाँहरूलाई पहिला चाहिँ घरवास व्यवस्थापनको जुन तालिम दियौँ हामीले काउलेपानीमा भ्रमण पनि गरायौँ। मर्स्याङदी गाउँपालिकामा मात्रै 1 दर्जन भन्दा बढी गाउँमा व्यावसायिक होमस्टे सञ्चालनमा छन्। तर पछिल्लो समय अलैँची केन्द्रित होमस्टे सुरु भएको र पाहुनाहरू समेत आउन थालेकोले कृषि पर्यटनमा नयाँ आयाम थपिएको मर्स्याङदी गाउँपालिका अध्यक्ष अर्जुन गुरुङ बताउनुहुन्छ। अलैँची खेतीहरू अध्ययन गर्ने, अवलोकन गर्ने हिसाबले पनि धेरै पर्यटकहरू आउने गरेको र त्यसलाई पनि एउटा अर्को आकर्षण केन्द्रबिन्दु बनाएर हामी यसलाई चाहिँ एउटा राम्रो होमस्टे गाउँको रूपमा स्थापित गर्न चाहन्छौँ। व्यावसायिक होमस्टेका लागि प्रत्येक गाउँमा 10-10 घर छनौट गरी होमस्टे व्यवस्थापन सम्बन्धी तालिम पनि दिएको छ। कृषकहरूले अलैँचीसँगै सतुवा, टिमुर, सिल्टिमुर, सूर्यमुखी लगायतको जडीबुटी खेती पनि सुरु गरेका छन्। नेपाल टेलिभिजनका लागि सन्देश पौडेल, गण्डकी प्रदेश, लमजुङ। आर्थिकपछि अब खेलकुद समाचार। स्वर्ण पदक विजेता तेक्वान्दो खेलाडी नन्दा अवस्याल स्वदेश फर्कनु भएको छ। कोरियामा आयोजना भएको विश्व स्योङनाम
हानमाङडा अन्तर्राष्ट्रिय तेक्वान्दो प्रतियोगितामा उहाँले नेपाललाई पहिलो पटक स्वर्ण पदक दिलाउन सफल हुनुभएको हो। मंगलबार स्वदेश फर्किनुभएकी बस्यालले तेक्वान्दोमा नेपाललाई पहिलो पटक स्वर्ण पदक दिलाउन सफल भएकोमा खुशी व्यक्त गर्नुहुँदै नेपाली जनता र नेपालको शिर उच्च पार्न सफल भएकोमा हर्षित रहेको बताउनु भयो। स्वर्ण पदक हात पार्न सफल भएपछि नेपाली महिला खेलाडी कोही भन्दा पनि कम नरहेको आफूले महसुस गरेको बस्यालले बताउनु भयो। 30 वर्षदेखि ताइक्वान्दो खेलमा आबद्ध थिए र पहिला विभिन्न किसिमका प्रतियोगिताहरू खेल्दै आइरहेको हो र अहिले यस प्रतियोगिता जुन अहिले मैले यो पहिला मैले फाइटमा खेल्थेँ, अहिले यो मेरो र्याङ्किङ अनुसारको जस्तो मेरो बेल्ट अनुसारको र मेरो एज अनुसारको मा मैले प्रतिस्पर्धा गरेँ र प्रतिस्पर्धा गर्दाखेरि प्रथम स्थान ल्याउन सफल पनि भए। एकदमै खुसी लागिरहेको छ। उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँकी आमा, आफन्त तथा विभिन्न खेलकुद सम्बन्धी संघ संस्थाहरूका प्रतिनिधिले स्वागत गर्नुभएको थियो। खेलकुद समाचारपछि अब मौसम। नेपालमा मनसुनी वायुको साथै बंगलादेशको उत्तरी भूभागका तथा आसपास रहेको न्यून चापीय प्रणालीको प्रभाव रहेकोले देशभर सामान्यदेखि पूर्ण बदली रही मधेस, बागमती, लुम्बिनी र गण्डकी प्रदेशका धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा र बाँकी प्रदेशका 1-2 स्थानमा हल्का वर्षा भइरहेको छ। आज दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली रही कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै र बाँकी प्रदेशको केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो। साथै मधेस, बागमती र गण्डकी, कोशी र लुम्बिनी प्रदेशका 1-2 स्थानमा मेघ गर्जनसहित भारी वर्षाको सम्भावना अझै छ। त्यसैगरी मधेस र बागमती प्रदेशका 1-2 स्थानमा धेरै भारी वर्षा हुन सक्ने पनि महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। मौसम सम्बन्धी यो जानकारी सहित हामी समाचार बुलेटिनको अन्तिममा आइपुगेका छौं। अन्त्यमा प्रमुख समाचार एकपटक फेरि। लगातारको वर्षापछि आएको बाढी र पहिरोले देशभरको जनजीवन प्रभावित, 2 जनाको मृत्यु, 6 जना बेपत्ता। वर्षा जारी रहेकोले सतर्क रहन आग्रह। रोल्पामा भएको बस दुर्घटनामा 4 जनाको मृत्यु, 11 महिनाको शिशुसहित 15 जना घाइते। घाइतेहरूको विभिन्न अस्पतालमा उपचार हुँदै। सुन तस्करी सहित हाल अनुसन्धान भइरहेका सबै प्रकरणमा संलग्न जोसुकैलाई कारबाहीको दायरामा ल्याउने गृहमन्त्रीको प्रतिबद्धता। गृहमन्त्रीको जवाबपछि पनि संसदमा एमालेको अवरोध कायमै। भान्सामा नियमित प्रयोग हुने गोलभेडाको मूल्य आकर्षिएपछि उपभोक्ता मारमा। गोलभेडा भारत निर्यात भएसँगै व्यापारीले अस्वाभाविक मूल्य बढाएको किसानको गुनासो। युक्रेनको पोक्रोभ शहरमा रुसको मिसाइल आक्रमण, 7 जनाको मृत्यु, कैयौं घाइते, धेरै भवनहरू क्षतिग्रस्त। हवस् त, समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।